प्रथम स्कूल में यस संसभाबाट फर्केर गएको राति कमरेड रेखा तामाङको हत्या बलात्कृत भएर उहाँको हत्या अघि कमरेड सागर शर्माले भन्दै थियो घरेलु हतियार उसको अङ्गहरूमाथि प्रहार सिक्रेट र बेडीले झोसिदिएको र आज हामी रेखा सालको शहीद 903 भएको शहीद कमरेड रेखा तामाङको मेमोरीमा उहाँको स्मरण सभा साथै हाम्रो डिवाइएफएको आफ्नो कर्मसूची 20 सेप्टेम्बर धरमतल चलो अभियान यसको प्रचार अनिस खान जो तृणमूल कङ्ग्रेसको पुलिसले घरमा गएर हत्या गरेको थियो उसको इन्साफ पाउनुपर्छ यो इन्साफ सभा आज हामीले गर्यौँ हामीले आज जुन कमरेड रेखा तामाङ जुन सपना लिएर डिवाइएफआई एसएफआईको झन्डा पक्रेर आएको थियो त्यो सपनालाई निरन्तर रूपमा राख्ने अनि त्यो लडाइँ जबसम्म जितिँदैन तबसम्म त्यो लडाइँ हामी लड्छौँ डिवाइएफआई एसएफआई जहिले पनि शिक्षा र रोजगारको लागि लडाइँ लड्छ यही रोजगार र शिक्षाको निम्ति लडाइँ लड्ने हामीले आजदेखि फेरि यो सभामा बाट घोषणा पनि गर्यौँ।